Give way. Most of the Pennsylvania. Pennsylvania. corner. Guy. Yeah, la corner. Ma. Meta corner. Picture shots. Rasik, what you like? You talk of a आउँदैन आउँदैन फुलहरू माला हुने त्यो खिचेको आज आमा छोरी माला हुँदैछ आफ्नो आफ्नो माइती ल उता किचनमा राख्नु ल यता पछि अब तिहारको टिका लगाइ रेडी हुँदैछ बहिनी जो आएर नि यहाँ रेडी गर्दैछ सबैजनालाई टिका रेडी गर्दैछु बत्ती दिनु न यो अहिले चाहिँ यो काट्ने है तपाईँहरूले होइन यो चाहिँ यहीँ छोड्ने यो चाहिँ फुटाएपछि यो टिपेर अनि फेरि भित्र ल्याउने अनि मैले दाइहरूलाई खुवाउनुपर्छ ए दाइ र भाइ मलाई यहाँ उत्यो गर्नलाई फोटो नै खिच्नु पर्यो अनि फेरि दाइ उहाँ दुईजना चाहिन्छ नि त यो लाउनु किन ब्यागमा छ कस्तो राम्रो टोपियो दाना कुन टोपी लगाइदिनु पर्छ रहेछ मैले यहाँ मेरो छोरा चाहिँ के साह्रो सिरियस हो अलिअलि पनि हाँस्छ भाइहरूले अग्लै छ नि त लाइन परेको छ त ए हातले सजिलो हुँदो रहेछ नि ए अँ हुन्छ अन्चाको पनि राम्रै आउँछ Thank you.
त्यही पानी हुन्छ कि तल ठिक पारिदिनु पर्छ अर्को अलिक छिटो हुन्छ शनिबार आहा किन चिम गरे भाइ मैले लाउँदैछु मैले छोपेको सुन्यो मलाको पर्खर हाम्रोमा यस्तै फुलेको थियो नि फुल अहिले भइ फोटो नलाइदिनु फेरि मेकअप रुम मिलाएर राम्रो गरेर लगाइदिनु फोटो खिच्नुपर्छ नि राम्रो लगाइदिनु राम्रो त्यहाँ अलिअलि त्यही कलर सेम कलर त्यति थप्दैन अनि सगुनहरू खै यसको खानदिने स्मल साइज हुन्छ दुईपट्टि जानेर क्या तिनचोटि यस्तो म मासु मात्रै बेसी खाने भात चाहिँ खाँदैन भात चाहिँ दिदीले खान्छ ठिकै छ भाइ रेडी बस्ने बेला भयो त्यहाँ खोइ फुटाउने बेला भयो मेरो त बिर्सेर लगाइसकेर मात्रै भयो अनि माथि थापिदिन्छु ल भाउजू मेरो फोन कहाँ पऱ्यो पऱ्यो यसो फोटो नि खिचिदिनु माला चाहिँ बुनेको भाइ No, he does that. Khutta da. Ah, pehla ma yahan. All right, I'm just okay, Baba. Roti pola aisa re. Just roti.
बेसी भोटे मिसी आयो होइन मतलब यो बिचको आयो भने तिमीहरू त अनुहार चेन्ज हुन्छ भने होइन गरेर भोटे मिसी आयो ठ्याक्कै लाइनमा ज्वाइँ ताजा ज्वाइँ उठेर हिँडिहाल्यो अझै गाडा